कार्यक्रम मर्निङ मिक्समा छ. मर्निङ मिक्समा पालो भएको छ टिकटक सेगमेन्टको. टिकटकमा आज हामीसँग कुराकानीको लागि पाहुना हुनुहुन्छ स्वयंसेवी रक्तदाता सरिता गेवाली. आउनुहोस्, उहाँलाई स्वागत गरौँ. स्वागत छ हजुरलाई. नमस्कार. आजभोलि केमा व्यस्त हुनुहुन्छ? आजभोलि उमेर अनुसारको अहिले त आध्यात्ममा नै व्यस्त छु म. अहिले पछिल्लो समय आध्यात्ममा व्यस्त हुनुहुन्छ. हिजो रक्तदान गर्दै गर्दाखेरि यहाँसम्मको यात्रालाई कसरी सम्झिनुहुन्छ? रक्तदान गर्दै गर्दाखेरिको यात्रालाई चाहिँ मैले आफूलाई आफू नमरी स्वर्ग देखिन्न भन्ने एउटा उखान छ. त्यसरी आफूलाई नपरिकन कुनै कुरा पनि गर्नलाई उत्साह चाहिँ आउँदैन. त्यसो हुँदाखेरि मलाई आफैलाई रक्तदान र रगतको अभाव भयो. रगत मलाई चाहियो, होइन, मेरो बच्चालाई चाहियो. अनि म रगतको लागि ठाउँ ठाउँमा आफन्तहरूलाई, चिनेका मान्छेहरूलाई अनि पैसा दिएर किन्न खोजेँ, होइन. कति ठाउँ प्रयास गर्दाखेरि पनि रगत नपाइएर, कसैले दिन नचाहेर, धेरै वर्ष पहिलाको कुरा हो, यति रगत रक्तदान यति सहज पनि थिएन पहिला. सबैजना डर, अहिले त कति मान्छे डराइराखे अवस्था छ भन्ने, त्यतिखेर त्यस्तो थियो. अनि म धेरै ठाउँमा भौतारिँदाखेरि रगतको महत्त्व बुझ्दै गएँ. रगत नपाए पनि मेरो छोरो अब लास्ट स्टेजमा छ भन्ने भयो. अनि त्यसपछि अब के गर्ने त भनौँ, मेरो भाइ प्रकाश आचार्य हो, दाङ हो उसको घर. प्रकाश आचार्यले उसले मैले दिन्छु भान्जालाई रगत भनेर उसले दियो. दिएपछि उसले रगत दिइसकेपछि मेरो छोरो बाँच्यो. अनि मैले सोचेँ भाइले दिन मिल्छ, आखिर एउटै बाउका छोराछोरी हो, भाइले दिन मिल्छ, मैले दिन नमिल्ने त त्यो पक्कै छैन होला. पुरुष महिलाको भिन्नताले पनि हुन् के हुन्छ अब त्यो थाहा भएन. अनि दिन जान्छु भनेर हिम्मत गरेर गएँ रगत दिनलाई. रगत दिन म आफै इच्छाले भित्रबाट दिन चाहेर गएको. अनि रगत निकाल्दा पनि हेरिराखेँ, निकाल्नुभयो, निकालेर राख्नुभयो. अनि मलाई त केही जस्तो लागेन, केही पनि फिल नै भएन. अनि ए, यस्तो सजिलो हुँदो रहेछ रगत दिने त. रगत पाउनु जो जसले खोजिराख्या हुन्छ त्यसलाई चाहिँ एकदमै गाह्रो छ, अप्राप्य छ, दुर्लभ छ. तर दिनेलाई त सहज रहेछ, होइन, यति सहज छ. हामीसँग फेरि प्राविधिकको सुविधा छ. रगत कसरी दिने त? रगत चाहिएको तपाईँलाई छ, मलाई, मसँग रगत छ. अब त्यो बिचमा पुल बन्ने रेड क्रसको रक्त सञ्चार सेवा केन्द्र छ भन्दै त्यसरी पुल बन्ने पुल पनि छ, तपाईँ पनि हुनुहुन्छ, म पनि छु, हाम्रो मिलान गर्नलाई त्यो छ भनेदेखि मैले तिन तिन महिनामा रगत दिँदा के फरक पर्ला र भन्ने सोचाइ आएर त्यस बेलादेखि निरन्तर मैले तिन महिना पुग्दा नपुग्दै कहिलेकाहीँ हामी महिला भएको कारणले रक्तदानमा केही बाधा अडचनहरू पनि छन्, केही रोकावटहरू पनि छन्. हुन्छ, म हजुरलाई थोरै काटिहालेँ. यो सङ्घर्षको कथालाई हामी फेरि पछाडि जोड्छौँ. म दर्शकहरूलाई बताइहालौँ, उहाँले आजको हाम्रो अतिथिले अहिलेसम्म 77 पटक रक्तदान गर्नुभएको छ. यो 77 पटकसम्म रक्तदान गरिरहँदा उहाँका सङ्घर्ष, उहाँले भोगेका कुराहरू, उहाँको पारिवारिक कुराहरू हामी जोड्ने नै छौँ. यति बेला म तपाईँलाई अहिले बाल्यकालतर्फ लैजान चाहन्छु. हिजो तपाईँहरू अहिले दाङमा जन्मेर यहाँ नेपालगञ्ज बसोबास गरिराख्नु भएको छ, बाल्यकाल कस्तो थियो तपाईँको? मेरो बाल्यकाल कस्तो भन्दाखेरि म एउटा अब जुन सत्यलाई लुकाएर त लुक्दैन नि, म एउटा जिम्मदारको छोरी, होइन, जिम्मदार भनेर अब जमिन भएको मान्छेलाई जिम्मदार भनिन्थ्यो. अनि त्यो जिम्मदारको छोरी दाङ, पश्चिम दाङ त्यतिखेरको 42 सिमतारा गाउँ पञ्चायत भनिन्थ्यो. अनि त्यो गाउँ पञ्चायतमा पहाडी एरियामा म जन्मेको. हामी त्यतिखेर दाङकोट भन्ने चलन थियो, होइन, औलोबाट बस्नलाई कोटा जाने चलन थियो. त्यहीँ कोटा गएको बेलामा म जन्मेँ त्यो ठाउँमा. अनि एउटा जिम्मदारको परिवारमा जन्मेको हुनाले मलाई दुःख भन्ने कुरा धेरै थाहा भएन. अनि परिवारको जेठी छोरी भएँ. जेठी छोरी हुँदाखेरि पनि अब म सायद अब फुर्केरै बसेँ होला, अब सानो बच्चाको त्यति थाहा भएन. पछि हुर्किँदै जाँदा भाइ बहिनीहरू पनि मेरो पछि पछि आउँदै गरे, होइन,
आउँदै गरे भाइबहिनीहरू अनि हामी धेरै ठुलो जमात पनि भयौँ भाइबहिनीहरूको धेरै ठुलो जमात पनि भयो त्यसरी म चाहिँ एउटा जिम्मेदारको परिवार जमिनदारको परिवारमा हुर्के बढेँ हजुर आज यो साउनको सोमबारको दिन परेको छ होइन हामी कुराकानी गरिरहेका छौँ कसरी लिनुहुन्छ तपाईँ यो सोमबारको दिन साउनको सोमबारलाई चाहिँ कसरी लिनुहुन्छ साउनको सोमबारलाई अवस्था र परिस्थिति अनुसार साउनको सोमबार पनि हुँदो रहेछ हिजोका दिनमा मैले साउनको सोमबारलाई एउटा शिवको बार हो यो साउन महिना चाहिँ एउटा शिवको महिना हो र शिवको आराधना गर्नुपर्छ भनेर व्रत बस्ने अनि साउनको सोमबारमा शिवको पूजा आराधना गर्ने व्रत बस्ने गरिन्थ्यो भने अहिले म फेरि पाटो एउटा हरेक उसका दुईवटा पाटा हुन्छन् एउटा पाटोमा पहिला त्यसरी थियो भने अर्को पाटो अहिले कसरी आयो भन्दा व्रत पूजा आज भन्दा पनि अझै माथि एउटा अझै माथि एउटा निकाय छ त्यो निकाय चाहिँ त्यो निकायसम्म पुग्यो भनेदेखि व्रत पूजा आज गर्न पर्दैन खालि जप ध्यान एउटा ध्यानले योगले सबै तिनी कुराहरूलाई परिपूर्ण गर्दो रहेछ भन्ने कुरा बुझेर अहिले म आध्यात्म क्षेत्रतिर योग राजयोग मेडिटेसन मैले अहिले गर्दैछु योगसँग सम्बन्धित कुराहरूसँगै अहिले योगलाई जोडिरहँदाखेरि पछिल्लो समय मानिसहरूमा विभिन्न किसिमका शारीरिक समस्याहरू भनौँ न स्वास्थ्यसँग सम्बन्धित समस्याहरू देखिएका पनि छन् योगले तपाईँ योगसँग जोडिरहँदाखेरि कस्ता कस्ता फाइदाहरू पुर्याउँदो रहेछ जस्तो लाग्छ योगले फाइदाहरू त हामी वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भन्ने चलन छ नि रोगले खाओस् नखाओस् रोग पछि लाग्छ पछि धेरै पछि लाग्ने कुरा हो त्यो मानसिक रोगले नै हामीलाई खाँदो रहेछ फलानाले यस्तो भन्यो फलानाले मलाई हेप्यो फलानाले मसँग दुर्व्यवहार गर्यो मलाई फलानाले अधिकार दिएन मैले फलानाबाट पाउनु पर्ने यति मैले पाएन होइन जम्मै त्यो पाउने अधिकारको एउटा जन्जालभित्र हामी घेरिएर बसेको हुन्छौँ जसले गर्दाखेरि हामीलाई मानसिक सन्तुष्टि चाहिँ हुँदैन मानसिक असन्तुलन हुन्छ त्यसले गर्दाखेरि जब मानसिक तनाव या खलबली हुन्छ नि त्यतिखेर शरीरले पनि त्यो अनुभूति गर्छ जब मनले मन रोगी भयो भनेदेखि तन पनि रोगी हुन्छ अनि त्यो तन रोगी भयो भनेदेखि अनि सबै डामाडोल भइहाल्यो तन रोगी भयो आर्थिक क्षति भयो होइन डक्टर त कहाँ धाउनु पऱ्यो परिवारमा विचलन भयो म बिरामी भयो भनेदेखि परिवारहरू सबैजना विचलित हुन्छन् अनि त्यसले गर्दाखेरि सबभन्दा पहिलो त मनलाई बलियो गराउनु पर्ने रहेछ मनलाई बलियो गराउनलाई चाहिँ यो आध्यात्मिक यो राजयोग मेडिटेसन एकदमै राम्रो भनेपछि तपाईँ योगमा व्यस्त हुनुहुन्छ आज भोलि अहिले म योगमा छ हजुर तपाईँको दिन कसरी बिताउनुहुन्छ होइन के छ त तपाईँको रुटिन चाहिँ कस्तो छ मैले सुत्ने उठ्ने बित्तिकै मैले भगवान्लाई सबभन्दा पहिला भगवान् परमपिता परमात्मालाई गुड मर्निङ भन्छु उठ्ने बित्तिकै अनि म यो संसारमा सबभन्दा एकदम शक्तिशाली छु मैले हरेक काम गर्न सक्छु म हरेक क्षेत्रमा खटिन सक्छु हरेक क्षेत्र चाहिँ मेरो लागि सहज छ हरेक ठाउँ मेरो लागि सुलभ छ भन्ने मैले त्यो किसिमको ऊर्जा लिएर म उठ्छु उठ्दाखेरि म हरेक दिन दुईदेखि ढाईको बिचमा म उठिसक्छु हजुर जस्तो तपाईँ अहिले समाजसेवी होइन भनौँ रक्तदाता हुनुहुन्छ 77 पटक रक्त दिइसक्नु भएको छ यो समाजसेवी गर्ने चाहना चाहिँ हुन्छ नि रहर भनौँ अथवा तपाईँ सानैदेखि त्यो स्वभावको हुनुहुन्थ्यो कि होइन पछि बुझ्दै अघि तपाईँ भन्नुभयो मेरो छोरालाई चाहिँ रगतको अभाव भइसकेपछि ममा त्यो आयो भनेर त्योभन्दा पहिले पनि त्यो सुक्ने रहर चाहना थियो त्योभन्दा पहिले यस्तो हुँदो रहेछ केही काम गर्दै गयो भनेदेखि बानी पनि हुँदो रहेछ जस्तो बच्चामा त अब खेल्ने कुद्ने उफ्रिने कसैलाई नपत्याउने नटेर्ने सब म जान्ने छु मै सुन्ने छु होइन मभन्दा जान्ने त कोही छैन भन्ने एउटा भावना हरेकमा हुन्छ त्यो ममा पनि थियो मभन्दा बाबुआमा नजान्ने समाज नजान्ने म चाहिँ एकदम जान्ने सुन्ने भन्ने किसिमको त्यो भावना मभित्र पनि थियो
पछि समयले अलिअलि एउटा उमेर ले व्यवहारहरू विभिन्न व्यवहारहरू चरणहरू पार गर्दै जाँदाखेरि अनि त्यतिखेर के आउँदो रहेछ भनेदेखि ओहो यो सेवा समाजसेवा आफै त्यो निस्कँदो रहेछ कि जस्तो मेरो बिहे नहुँदासम्म त तिनी कुराहरू मलाई थाहा भएन होइन बिहे भइसकेपछि म नेपालगञ्जमा बिहे भयो र फेरि त्यस्तै जमिनदार परिवारमा बिहे भयो अनि त्यतिखेरको यातायातको कुराहरू भयो होइन अब पाहुनापछि आउने कुराहरू भयो कोही अब अस्पतालका स्कुलका कुराहरू भए अब त्यो कुराको लागि अस्पतालमा औषधि उपचारको लागि दाङबाट म रिलेटेड दाङतिर भएँ होइन म मेरो जन्मथलो दाङ भएको हुनाले मेरो आफन्तहरू दाङमा धेरै अनि फेरि मेरो बिहे भयो नेपालगञ्ज बर्दिया बसोबास भएको अनि बर्दियाबाट पनि आउने मान्छे हामी कहाँ आउने भए घरतिरका माइततिरका पनि हामी कहाँ आउने भए आउँदाखेरि औषधि उपचारको लागि आउँदा उनीहरू त अनभिज्ञ हुन्छ यो सहरको लागि अनि अनभिज्ञ हुँदाखेरि त्यसमा जान्ने सुन्ने मान्छे गइदिन पर्यो मेरो श्रीमान चाहिँ पहिलेदेखि नै राजनीतिमा हिँड्ने भए हुनाले उहाँलाई फुर्सद हुन्थेन अनि मै नै त्यो जो आउनुहुन्थ्यो उहाँको लागि म गइदिन्थेँ त्यतिखेर म गइदिन्थेँ उहाँको लागि गइदिन्थेँ त्यहाँ मलाई सेवा भन्ने कुरा हुँदैन थियो कि आउनु भएको छ उहाँको लागि मलाई जानुपर्छ भनेर अब कोही अस्पतालको लागि आउनुभयो त्यहाँ गइदियो कोही अब कोही न्याय कानुनको लागि आउनुभयो त्यहाँसम्म गइदियो वकिलहरू खोजिदियो अब त्यस्तै त्यस्तै गर्दाखेरि एउटा बानी नै भइसकेछ होइन बानी नै भइसकेछ कोही आयो हुन्थ्यो भने गर्न पाए हुन्थ्यो भन्ने हुँदो रहेछ अनि त्यस्तै गर्दै हुँदै हुँदै जाँदाखेरि यो सङ्घ संस्थाको अवधारणा आयो होइन पहिला त त्यस्तो थिएन नि त समाजसेवा गर्ने भनेर भित्रबाट परोपकार धर्म हो परोपकार कर्म हो परोपकार गर्नु नै मनुष्य खास बन्नु हो भन्ने हामीले पढ्थ्यौँ मनुष्य खास बन्नको लागि परोपकार गर्नुपर्ने रहेछ परोपकार गर्ने भनेको के हो त भन्दाखेरि मैले चाहेर फलानालाई गर्न पाए हुन्थ्यो भन्ने किसिमले कोही अप्ठ्यारोमा परेको मान्छेलाई मैले केही सहजीकरण गरिदिएँ भनेदेखि त्यही नै परोपकार हो भन्ने किसिमको त्यसरी बिस्तारै उकालो लागेको हो जस्तो लाग्छ मलाई जस्तो अब हजुर यहाँसम्म आइरहँदाखेरि यो परोपकार क्षेत्रमा लागिरहँदाखेरि जुन तपाईँलाई एउटा ऊर्जा प्राप्त भएको छ एउटा तपाईँको आफूले व्यक्तिगत रूपमा अघि पनि भन्नुभयो छोराले रगत नपाउँदाखेरि जुन समस्याले गर्दा तपाईँ यतातिर आउनुभएको छ यो थोरै जान्न मन लाग्यो हिजोको बाल्यावस्थामा शिक्षा क्षेत्र भनेको मैले भन्न खोजेको शिक्षाले पनि तपाईँलाई यो परोपकार क्षेत्रतिर डोर्याउन सहजता बनायो पक्कै पनि थोरै जान्न मन लाग्यो हिजोको बाल्यावस्था र शैक्षिक क्षेत्रसँग जोडिरहँदाखेरि शैक्षिक क्षेत्रमा आफ्नो चाहिँ भूमिका कस्तो रह्यो या भनौँ न शिक्षा कसरी आर्जन गर्नुभयो कहाँ कहाँ पढ्नुभयो पढ्दाखेरि कस्तो भने बच्चैदेखि मलाई पढाउनु पर्छ भन्ने भावना मेरो अभिभावकको भयो होइन मेरो बुवाले मलाई पढाउनु पर्छ भन्ने किसिमको उहाँको सोच थियो हाम्रो घरमा हाम्रो गाउँमा स्कुल सानो स्कुल थियो प्राइमेरी स्कुल भन्थे त्यतिखेर दाङमा अनि प्राइमेरी स्कुल थियो त्यहाँ पढाउने मास्टरहरू पनि खासै थिएनन् अनि कता कताबाट बाहिरको मास्टरहरू झिकाएर अनि हामी कहीँ राखेर बसेर हामी कहीँ बस्ने दुईजना मास्टर हामी कहाँ रेगुलर बस्ने उहाँहरूले स्कुल पढाउन जाने हामीसँगै जाने हामीसँगै आउने त्यो उहाँहरू बस्दाखेरि उहाँ 24 घन्टा मास्टरकै निगरानीमा भइयो भनौँ होइन अनि त्यसरी पढ्नुपर्छ भन्ने भावना भने बाबुआमाको लागि पढिदिनुपर्छ भन्ने पनि पहिला भयो अनि बिस्तारै अब 4-5 क्लास पास गरेपछि दाङमा पढाइ थिएन कि मेरो आफ्नो घरबाट सुलभ तरिकाले पुग्ने ठाउँमा थिएन अलिकति टाढा जानुपर्ने कहीँ अब डेरा गर्नुपर्ने कहीँ आफन्तीको घरमा बस्नुपर्ने अवस्था हुन्थ्यो भने सबभन्दा पहिला कख ग मलाई कख ग ग भन्ने पढाउनलाई बाउ आमाले नसकेर मामा घर माइजूले सिकाउनु भएको हो अनि त्यसपछि 5 क्लाससम्म दाङमा पढियो अनि अब छोरी पढ्न म फेरि 5 क्लास आफ्नो प्रशंसा आफै गर्नु पनि पर्ने रहेछ कहिलेकाहीँ म 5 क्लाससम्म म सेकेन्ड पनि मैले मलाई थाहा छैन म फर्स्ट होइन फर्स्ट क्लास नै भएर अगाडि गएँ अनि बुवाले मेरो फुपू नेपालगञ्ज बस्नुहुन्थ्यो
अनि फुपू फुपका छोरा भाइहरू नेपालगञ्ज बस्नेहरूले बुवाले दिदीकोमा सुरक्षित हुन्छ छोरी भनेर नेपालगञ्ज ल्याएर एमपी स्कुलमा मलाई भर्ना गरियो। छ क्लासमा म नेपालगञ्ज एमपी स्कुलमा भर्ना हुन आएँ अनि त्यसरी मेरो पढाइहरू अगाडि बढायो। पढाइ सँगसँगै परिवारमा को को हुनुहुन्छ अहिले? अहिले परिवारमा श्रीमान हुनुहुन्छ, छोरा छ, बुहारीहरू छन्, अनि नाति नातिना छन्, छोरी ज्वाइँ छन्, भाइ बुहारी भाइ बुहारी छ, ठुलो परिवार छ होइन। माइततिरको पनि हामी त एउटा दुईतिरको सम्बन्ध हुन्छ हाम्रो त, बाउको पनि इज्जत राख्नुपर्ने हुन्छ, श्रीमानको पनि इज्जत, दुइटाको इज्जत हामीसित जोडिएको हुनाले हामीले अब दुइटै परिवारलाई जोड्नु पर्ने हुन्छ, त्यही भएर हाम्रो त विशाल परिवार छ। हजुर, जस्तो अब दाङकी छोरी हुनुभयो होइन, चेली हुनुभयो, नेपालगञ्जको बुहारी भन्नु पुग्नुभयो, एकदम कसरी घुलमिल गर्नु, कति सजिलो भयो? परिवारको कुरा गर्नु अथवा मौसमको कुरा गर्नु, दाङमा त शीतल नै हुन्छ होइन, नेपालगञ्जको गर्मी पनि तपाईँले भोग्नु पर्यो, कसरी हेर्नुहुन्छ? एकैचोटि यता आएको भएदेखि त सायद भाषामा रहनसहनमा हावापानीमा फरक पर्थ्यो, पर्थ्यो होला। म पढ्नलाई भनेर पहिला नै आएको हुनाले खास हावापानी र वातावरणसित त म पहिला नै घुलमिल भइसके अवस्था थियो होइन। तर अब चालचलन चाहिँ म जन्मे हुर्केको परिवार र म बिहे भएर जाने परिवारको बिचको चालचलन त धेरै फरक हुन्छ। जस्तै मेरै घरमा पनि एउटै घरमा पनि मेरी छोरी र मेरो बुहारीको बिचमा दुइटाको बिचमा त चलन फरक हुन्छ नि। म मेरो चाहना छोरीसित एक प्रकारको हुन्छ भने बुहारीसित अर्कै प्रकारको हुन्छ, अनि त्यो त्यो किसिमको चाहना मेरो परिवारमा पनि थियो। अनि घरमा गइसकेपछि नन्द आमा जो नभएको कारणले गर्दाखेरि अब सासूसँग ठ्याक्कै ऊ भयो कि मेरो एकदमै सोझै सम्पर्क भयो भनौँ होइन, त्यो सम्पर्क गराइदिने माध्यम कोही थिएन। अनि त्यसरी सासूसँगै हुँदाखेरि अब अप्ठ्याराहरू त भए, किनभने अब नयाँ ठाउँ थियो, नयाँ गाउँ थियो, नयाँ मेरो मेरो पहिचान नै नयाँ भयो होइन। अनि त्यो ठाउँमा जाँदा जो जहाँ मलाई यतातिर मेरा खुट्टा पुजिन्थ्यो, मलाई कन्या भनेर पूजा गरिन्थ्यो, मलाई टिका लगाएर पैसा दिइन्थ्यो भने उता गएर मैले सबका खुट्टा पुज्न पर्ने भयो, मैले टिका लगाएर पैसा पनि पाइएन भन्दाखेरि फरक त धेरै हुन्थ्यो। तर पनि हामी महिला, मैले अहिले आफूले अनुभूति गर्छु, महिला भनेको एउटा काँचो माटो जस्तै हो, कुमालेले जता जता लगाए त्यस्तै त्यस्तै हुन्छ भने जस्तै हो महिला। हामीहरू त्यो जसरी भए पनि घुलमिल हुन सक्ने हामीभित्र त्यो शक्ति त्यो क्षमता रहेछ, त्यही भएर त्यो त्यो मानेमा हामी शक्तिशाली छौँ जस्तो लाग्छ। जस्तो अब हिजो बुहारी भएर घरमा आफ्नो जिम्मेवारी सम्हाल्दै गर्दा सासूले गर्ने व्यवहार कहीँ कतै मन तितो भएको अवस्था पनि हुनसक्छ, र अब आज आफू सासू भएर भनौँ न बुहारीहरूलाई घरमा प्रवेश गराइरहँदा हिजो आफूले गरेका आफूलाई सासूले गरेका व्यवहारले जुन मन अमिलो भएको बेलामा र आज तपाईँको बुहारीहरूले या भनौँ न आफ्नो घरमा आउने बुहारीहरूले कहीँ कतैबाट म मेरो कारणले कतै मन अमिलो बनाउँछन् कि भन्ने जस्तो लाग्छ होला, त्यो कुरालाई कसरी म्यानेज गर्नुहुन्छ, के रहेछ यो कुरा चाहिँ घरमा एउटा राम्रो वातावरण बन्नका लागि? त्यो चाहिँ के रहेछ भनेदेखि एउटा शिक्षाको कुरा पनि हो, नैतिक शिक्षा, नैतिक शिक्षा जसलाई आमाले हजुरआमाले बिहे भएर जाँदाखेरि दिइने शिक्षा जुन हुन्छ त्यो नैतिक शिक्षा अन्तर्गत पऱ्यो होइन। अनि हजुरआमा आमा दिदी भाउजूहरू जस्तोले यस्तो यसरी हिँड्नु, यसरी बोल्नु होइन, यस्तो व्यवहार गर्नु भनेर पहिले नै पूर्व शिक्षा एउटा पूर्व प्रशिक्षण जस्तो हामीलाई दिइराखिन्थ्यो। अनि त्यसरी बिहे भएर जाँदाखेरि अब के गर्नुपर्ने, कसरी बोल्नुपर्ने, एक प्रकारले हामीलाई व्यवहारिक ज्ञान नभए पनि एउटा के मानसिक एउटा शैक्षिक ज्ञान चाहिँ हुन्थ्यो, र त्यो बिचमा एउटा ऊ पनि छोरीलाई अर्ती भन्ने एउटा किताब मलाई पढ्न पनि दिनुभएको थियो, मेरो बुवाले दिनुभएको थियो। तर म मेरो बिहे हुँदाखेरि मेरो बुवालाई हामीले गुमाइसकेका थियौँ होइन, तर बुवाले दिएको शिक्षा आमाले दिएको शिक्षा त मसँग थियो नि त, अनि त्यो किताबमा थियो
अये छोरी पछि तिमी सासु हौली हुने छन् बुहारीहरु नौली नौली सबैमा तिमी प्रेमले दृष्टि लाए अराए सिकाए सुशीला गराए बुहारी भनेका पनि छोरी नै हुन् नभई छोरी नै को बुहारी हुने हुन् अधिकार घरमा जति सासुको छ बुहारीहरुको पनि उत्तिकै छ भनेर त्यो किसिमको त्यो मलाई शिक्षा दिएको थियो अनि जाँदाखेरि पनि सासुलाई मान्नु पर्ने रहेछ सासुलाई गर्नुपर्ने रहेछ भन्ने कुरा त्योबाट ज्ञान भयो भने पछि मेरा बुहारीहरु आउलान र यस्तो मैले गर्नुपर्ने रहेछ भन्ने त्यो ज्ञान त थियो हैन अब रह्यो बुहारी मलाई तिकै तिता कुराहरु तिता कुरा भयो होलान् होइन भयो होलान् अब हरेक कुरा मैले चाहेको जस्तो मैले खोजेको जस्तो त कुनै ठाउँमा पनि मैले पाउँदिनँ तर ममा शक्ति के रहेछ भने मैले तिता कुरा सब बिर्सेँ मलाई केही याद छैन मलाई तिता कुराको केही याद छैन सम्झनै छैन मलाई खालि मिठा कुराहरूको मात्रै याद छ अब श्रीमान श्रीमती बीचको प्रेमको कुराहरू सासु बुहारी बीचको प्रेमको कुराहरू परिवारमा एकअर्काले गर्ने आदर मान सद्भावका कुराहरू त्यो कुरा चाहिँ मैले सम्झिन्छु तर मलाई कहाँनिर तितो भयो भन्ने कुरा मैले सायद अहिले भन्न सक्दैन किनभने अहिले म यस्तो मार्गमा लागिसकेँ जो कि सबैमा खुबी देख सबैको खुबी हेर होइन कमजोरी कसैको पनि नदेख भन्ने अहिले मलाई शिक्षा दिन्छ अहिले मैले त्यो शिक्षा आर्जन गरिराखेकी छु भने मैले हिजोका कुराहरू त मैले त्यो नराम्रा एउटा नकारात्मक ऊर्जा दिने खाले कुराहरूलाई बिर्सिसकेको अवस्था छ त्यसो हुँदाखेरि अब हिजोका बिर्सिसकेँ अब आजका कुराहरूमा म कस्तै सासु हुनुपर्ने त होइन मैले बुहारीहरूसित कस्तो व्यवहार गर्नुपर्ने त भन्ने कुराहरू चाहिँ अहिले अब त्यसरी जानुपर्ने हुन्छ समाजसेवामा लाग्दै गर्दाखेरि यहाँसम्मको यात्रा तय गर्दाखेरि एउटा श्रीमानले होइन आफूलाई चाहिँ कुन हिसाबले सहयोग गरे जस्तो लाग्छ किनभने श्रीमानको साथ सपोर्ट बिना महिलाहरूलाई विशेष गरी हाम्रो समाजको कुरा गर्ने भने अगाडि बढ्न अलिकति कठिनै अवस्था देखिन्छ अहिले पनि त्यो माहौल छ जस्तै अब तपाईँलाई यहाँसम्म आइरहँदाखेरि घरमा श्रीमानले कस्तो साथ दिएको जस्तो लाग्छ श्रीमानले मलाई 100% भन्दा पनि 110% मलाई सहयोग गर्नुभयो कि जस्तै श्रीमान पनि बुवा गुमाएर आमाले संरक्षण गरेको बच्चा हो म पनि बुवा गुमाएर आमाले संरक्षण गरेको बच्ची हो अनि त्यो दुईजना हाम्रो बिहे भइसकेपछि उहाँलाई के फिल हुन्थ्यो भने यदि मेरो बुवाले मेरी आमालाई सबैतिर सक्षम बनाएको भएदेखि आमालाई त्यति दुःख हुन्थेन जति मलाई हुर्काउँदाखेरि दुःख भयो त्यसो हुँदाखेरि मेरी श्रीमतीलाई मेरो अभावमा अथवा मेरो अनुपस्थितिमा कुनै किसिमको त्यस्तो दुःख नहोस् जुन मेरी आमाले बिहोर्नुभयो भनेपछि उसलाई मैले हरेक ठाउँमा मैले सक्षम बनाउनुपर्छ भन्ने किसिमको धारणा भावना उहाँको थियो त्यो कारणले गर्दाखेरि जस्तो अस्पतालमा त्यही मैले भने नि दाङतिरबाट गाउँतिरबाट आएँ भनेदेखि आफू त्यहीँ भए पनि तिमीले नै लैजाऊ भन्ने मैले नै त्यो अस्पतालमा लैजाने बच्चाहरूको स्कुल भर्ना गराउने बच्चाहरूको फिस बुझाउने बत्ती पानीका टेलिफोनका बिलहरू मैले बुझाउने अब त्यो गर्दाखेरि मलाई हरेक काममा अग्रसर गर्ने हुन त अब दुःख मानेको भए सबै काम मैले गराउँछन् मैले बोझ्छ भन्ने कुरा आउँथ्यो होला होइन तर मैले त्यो एउटा अवसरको रूपमा लिएँ होला त्यसो हुँदाखेरि मलाई कतै केही बाधा अडचन भएन र श्रीमानले मलाई एकदम सपोर्ट गर्दै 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 जानुभयो अहिले पनि उहाँको सपोर्ट धेरै छ मलाई हजुर जस्तो श्रीमानको सपोर्ट धेरै छ भन्नुभयो होइन र परिवारको सपोर्ट पनि पाउनुभयो होला त्यसैले 77 पटक रगत दान गरिसक्नु भएको छ र अलिकति हामी सुनेको पनि सुन्न सक्छौँ रगत दियो भने चाहिँ आफू कमजोर हुन्छौँ भन्ने चाहिँ भनेको सुनेको छ के रहेछ रगत दिँदैमा कमजोर हुने त्यस्तो केही हुन्छ रगत दिँदाखेरि कमजोर हुन्न भन्ने कुरा मैले अघि पनि भनिसकेँ होइन रगत दिँदाखेरि कमजोरी कतै फिल हुन्न मैले पनि 25 पटकसम्म रगत दिँदाखेरि म लुकी गएर दिएको घर परिवारमा कसैलाई नभनेर घरमा कसै फिटिक्क पत्ता थाहा नदिएर मैले रगत दिने आउने अनि अब सामान्य आफ्नो काम दैनिकी गर्ने
गर्थे 25 पटकको पल्ट 25 नागिसकेपछि अनि त्यो रक्तदान स्वयंसेवी रक्तदाताहरूलाई प्रमाणपत्र दिनुपर्ने माधव कुमार नेपाल त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो कि के हो हैन उहाँले उहाँको हातबाट उ के रे प्रमाणपत्र वितरण गर्नुपर्ने सम्मान गर्ने रक्तदाताहरूलाई भन्ने जब भयो अनि हाम्रो घरमा पत्र आयो चाहिँ बल्ल थाहा पाउनु भएको छ त्योभन्दा पहिला थाहा थिएन हजुर रक्त दिइसकेपछि तपाईँको जुन यो स्वास्थ्यमा चाहिँ केही परिवर्तन भएको देखियो केही पनि हुन्थेन मलाई त्यस्तो परिवर्तन हुने भएको भएदेखि त परिवारका सदस्यहरूले थाहा पाइहाल्थे नि होइन म न मेरो कहीँ दैनिकीमा कतै म अप्ठ्याराहरू भए न मेरो व्यवहारमा केही मोटाइन्छ दुब्लाइन्छ भन्ने पनि सुनिन्छ होइन त्यस्तो तपाईँ मोचाउने दुब्लाउने त्यस्तो भयो कि भने शारीरिक अब अहिले अहिले सबैले मलाई देखेरमा छ सतहत्तरचोटि रगत दिँदाखेरि अब होइन यो साइज यस्तो छ तर रक्तदान गर्दाखेरि अहिले रक्तदान मैले छोडेको पनि 2-3 वर्ष भइसक्यो होइन किन भयो भन्दाखेरि 60 वर्ष पुगिसकेपछि महिलाहरूले रगत दिनलाई नदिएकै बेस भन्ने एउटा स्वास्थ्य क्षेत्रले भन्दो रहेछ होइन त्यसो गर्दाखेरि मैले 60-62 वर्षसम्म त मैले दिएकै हो 2 वर्ष त ऊ गरेर अहिले शारीरिक दृष्टिकोणले अरूले मलाई नदिन मिल्ने छैन खालि त्यही उमेरको पाबन्दी मात्रै हो मलाई अनि त्यसरी रगत दिँदै गर्दाखेरि मलाई कहीँ कतै केही पनि भएन कि एकदमै आनन्दले त्यो रक्तदानका दिनहरू गए अनि त्यो रक्तदान जसले रगत निकाल्नुहुन्थ्यो प्राविधिकहरू उहाँले भन्थ्यो दिदी हजुरको रेकर्ड हेर्दाखेरि सुरुमा रगत दिँदाखेरि जुन बिपी थियो ब्लड प्रेसर नाप्नु नाप्दाखेरि जुन थियो त्यसमा एक यति पनि तलमाथि छैन ओजन पनि एक न 1 ग्राम तल छ न 1 ग्राम माथि छ है अनि पुरा एक एक नासको यस्तो कसरी हुन्छ अचम्म हजुरको त गिन्ज बुकमा नाम लेख्नुपर्छ भन्नुहुन्थ्यो तर त्यो रक्तदान छोडेपछि बरु म बढी मोटाएँ जस्तो अब रक्तदान 77 पटक गर्दाखेरि धेरै घटनाहरू भए होला भन्न खोजेको रक्तदान दिइसकेपछि कसैको जीवनले एउटा नयाँ मोड लियो होला आफूलाई पनि सन्तुष्टिको कुरा रहँदै छँदै नै छ तपाईँले रक्तदान गरिरहँदाखेरि तपाईँले दिएको रगतले कसैको ज्यान बचाइरहँदा उहाँले तपाईँलाई भेटेर दिएको केही हुन्छ नि बधाई होला या धन्यवाद होला सँगसँगै उहाँको अनुहारमा खुसी देख्दाखेरि आफूलाई कस्तो महसुस भयो कुनै यस्तो घटना छ जो बिर्सनै नसकिने होस् बिर्सनै नसकिने घटनाहरू छन् 2-3 वटा होइन त्यसमध्येको एकजना हाम्रो बर्दियाकै एकजना नानी हो चौधरी नानी हो गाउँकै एकदम ठुलो किसानकी छोरी हो उसको जग्गा जमिन प्रशस्त भएको किसानकी छोरी हो अनि मैले रक्तदान गर्छु भन्ने कुरा गाउँमा सबैलाई थाहा थियो उसको बुवा चाहिँले ल्याएर आयो मेरो छोरीलाई औषधि उपचार गरिदिनु भन्यो छोड्यो गइदियो अब जिम्मा मेरो भयो होइन अनि मैले लगेर गएँ अस्पतालमा जचाउँदाखेरि रगत छैन रगत दिनुपर्छ भनेर डक्टरले भन्नुभयो अनि अब के गर्ने त अब घरका परिवार छैनन् अहिले जति सजिलो अब आऊ भन्दाखेरि यातायातको सुविधा पनि त्यतिखेर थिएन बर्दियाबाट यहाँ आउनु भनेको त हामीलाई एकदम ठुलो कुरा थियो अनि अब के गर्ने भनेर अब घरमा पठाउनु गर्ने कुरा भएन के हल्ला गर्नु भने रगत आफ्नो रगत निकालेर अनि त्यही रगतको पोको बोकेर अनि त्यो बच्चा त्यो केटीलाई त्यो नानीलाई चढाउन लगाएर त्यो रगत चढुन्जेलसम्म त्यही बसेर फेरि त्यसको रगत कति भयो त्यो जाँच्न लगाएर अनि फेरि 4-5 घन्टापछि फेरि अर्को पोको दिनुपर्छ भन्ने कुरा डक्टरले भन्नुभयो फेरि त्यो पनि आफ्नो मेरो सङ्कलित रगत तुरन्तै त झिक्न मिल्दैन तर मेरो ब्लड ब्याङ्कमा त मैले जम्मा गरिरहन्थेँ हरेक 3-3 महिनामा अनि त्यही रगत ल्याएर फेरि उसलाई चढाएर 2 पका रगत चढाएँ अनि उसलाई तन्दुरुस्त गरेर घरमै बसी पछि बाउ चाहिँ आएर लिएर गए अहिले त्यो नानीले यति गुण मान्छे म गएँ भनेदेखि कहिले त्यो यसरी हाते पङ्खाहरू ल्याइदिएर आउँछ त्यो एउटा गुण मानेको एउटा प्रतीक हो होइन उसले त्यो हाते पङ्खा दिएर मलाई केही हुनेवाला त छैन तर त्यो भित्रको प्रेम जुन छ नि त्यो भित्रको प्रेम चाहिँ यो एउटा उसले म प्रतिको गुण व्यक्त गरिराखेकी छ कि जस्तो मलाई लाग्छ हजुर त्यस्तो त्यो छ अहिले पनि हजुर तपाईँले पनि कयौँ पटक रक्तदान गरिसक्नु भएको छ होइन यस्ता कार्यक्रम पनि धेरै हुने गर्छन् रक्तदान गर्नुपर्छ भनेर त्यो स्वयं हामीलाई पनि थाहा छ तर
जति मात्रामा चाहिँ अब रगतको अभाव हुँदाखेरि बिरामी हुँदाखेरि रगत पाइनु पर्ने हो त्यो नपाइरहेको अवस्था पनि हुन्छ होइन त्यो रगत राखेर कहाँ जाँदो रहेछ किन हामीले सहज रूपमा पाउन सक्दैनौँ जति मात्रामा हामी रगत दान गरिरहेका हुन्छौँ होइन त्यो मात्रामा किन बिरामी हुँदाखेरि अस्पतालमा चाहिँ रगत उपलब्ध हुँदैन रक्तदान कस्तो छ भने महिलाहरू अहिले महिला रक्तदाता कम छन् दिने दाता चाहिँ कम छन् जुन रगत लिने हो नि लिने चाहिँ महिला नै धेरै छन् र एकचोटि सुत्केरी हुँदाखेरि एकजना महिलाले आठ आठ दस दस पोकासम्म रगत त्यो महिलालाई चाहिने अवस्था छ तर उसले आफ्नो जीवनमा 1.1 रगत दान गरेको छैन अनि त्यो 8 परिपूर्ति गर्नलाई त कसैले दिनु पऱ्यो नि मैले 77 पटक दिएँ तर जसलाई दिएँ त्यो 77 मान्छेलाई 77 पटक मात्रै तर एउटा मान्छेले 77 पटक लिएको अवस्था पनि हुन्छ जस्तै अब रक्त अल्पताको कुराहरू हुन्छ होइन कसैलाई ब्लड क्यान्सरको कुराहरू हुन्छ अनि एक्सिडेन्टका कुराहरू हुन्छ दुर्घटनामा पऱ्यो भनेदेखि पुरुषलाई पनि दिनुपर्ने हुन्छ अनि त्यसो हुँदाखेरि अब धेरै रगत चाहिने भए भएर अब स्रोत कम छ जाने चुहावट धेरै छ कि जाने बाटो धेरै छ तर आउने स्रोत कम छ आउने को भयो त भन्दा स्वस्थ उमेर पुगेको होइन उमेर पुगेको बढी उमेर ननागेको ठ्याक्क 18 वर्षभन्दा माथि 60 वर्षभन्दा मुनि यति वजन भएको यस्तो बिपी भएको यति रोग नभएको होइन त्यो सबै ठ्याक्क ठोकेर बजाएर लिनुपर्ने हुँदाखेरि दिने मान्छे कम लिने मान्छे धेरै भए अनि त्यसो हुँदाखेरि अनि रक्तको अभाव हुन्छ जो दिन सक्ने मान्छे छन् दिनुपर्ने दिन मिल्ने होइन ठोकेर बजाएर दिन मिल्ने हो उनले दिन चाहन्नन् अनि अन्त नचाहनुको पछाडि भनौँ न के कुराहरूले उहाँहरूले नबुझेर हो या यसलाई कसरी बुझाइदिनुहुन्छ हाम्रा दर्शकहरूलाई त्यो आत्मकमजोर भएर आत्मबल यदि छ मैले दिनुपर्ने छ मैले लिन हुन्छ भने दिन के हुन्छ भन्ने किसिमको सोचाइ आएर आत्म मनोबल बढाएर दिने हो भनेदेखि दिने छ मैले एकजना मेरो मामा ससुराकी नातिनी हो होइन देवरकी छोरी हो अनि त्यसलाई त्यो रक्तदान गर्ने इच्छा भित्रबाट छ तर परिवारमा नगरेस् नानी कमजोर हुन्छ नगरेस् भन्ने परिवारमा छन् मैले त्यसलाई चोरेर लगेर उमेर पुगिसकेको थियो घरबाट ढाँटेर लगेर गएर रक्तदान गराएँ अनि फोटो आएपछि फोटो पनि खिचेँ अनि फेसबुकमा हालिदिएँ अनि हालेपछि नानीले रगत दिइरहेछ भनेर आमा चाहिँले गाली गर्थे रे अनि त्यस्तो पनि हुन्छ कि त्यो परिवारले नचाहेर दिन चाहन्छ दाताले चाहन्छ परिवारले रोकिराखेको अवस्था हुन्छ कुनै चाहिँ दाताले नै दिन चाहन्न अनि परिवार मेरो परिवारले दिन चाहन् नदिने भन्छ भनेर त्यसरी पनि हुन्छ डराएर पनि हो त्यही भएर मनोबल कमजोर भएको कारणले गर्दाखेरि आत्मबल नभएर नै उनीहरूले नदिएको हो जस्तो लाग्छ नत्र यो क्षेत्रमा रगत दिएर केही हुने होइन तिन महिनामा आखिर त्यो रगत खेर जाने हो अनि रगत मसँग रगत छैन भनेदेखि उहाँहरूले प्राविधिकहरूले जाँच गर्नुहुन्छ म दिन मिल्ने अवस्था छैन भने मैले जति बिन्ती गरे पनि उहाँहरूले निकाल्नुहुन्न मलाई मारेर अर्को मान्छेलाई बचाउने त कुरै भएन नि त म पनि बाँच्ने उहाँ पनि बाँच्ने भयो मसँग धेरै भएको मसँग आखिर खेर जाने रगत हो भने त्यति निकाल्ने हो होइन जब मसँग रगतै छैन भनेदेखि त उहाँहरूले निकालिदिनुहुन्न मलाई जति चाहना भयो भने कति हाम्रो यो मेयर साहब धवल राजाको श्रीमती र म एकैचोटि रेड क्रसको उपशाखामा उहाँ सभापति हुनुहुन्थ्यो म सचिव थिएँ अनि रक्तदान कार्यक्रम राख्यौँ राखेर रगत दिन्छु भन्नुहुन्छ उहाँले प्राविधिकले होइन प्रेसर लो छ दिन मिल्दैन हजुरले नाइ यति भए पनि निकालिदिनुहोस् भन्नुहुन्छ हुँदै हुन्न एक थुपा पनि हुन्न भनेर उहाँको चाहना एकदम भित्रबाट दिने छ रगत दिने छ तर त्यो निकाल्ने मान्छेले उहाँलाई अप्ठ्यारो पारेर निकाल्ने कुरा त भएन नि त तर मसँग थियो दान गर्नलाई पनि त आफूसँग हुनुपर्छ नि त तपाईँसँग केही छैन भने तपाईँले के दान गर्नुहुन्छ छ अनि पो दान गर्ने हो होइन पैसा पनि रुपियाँ पैसा भए दान गर्ने हो अन्न भए दान गर्ने हो त्यस्तै मसँग रगत छ भने न दान गर्ने हो त्यसो हुँदाखेरि
त्यो मसँग छ र मैले दिन दिन चाहन्छु भित्र आत्मबल छ भनेदेखि दिँदाखेरि केही फरक पर्दैन हजुर जस्तो तपाईँले चाहिँ कयौँ पटक रक्तदान गरेर होइन धेरै धर्म कमाइसक्नु भएको छ जीवनमा होइन अझै पनि त्यस्तो केही चाहना छ म चाहिँ अब यो गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ अबको चाहना के छ भन्दाखेरि पहिला अधिकारका कुराहरू धेरै गरेँ क्या मैले पनि साथी संस्थामा लगभग झन्डै झन्डै 20 वर्ष जति म उपाध्यक्ष भएर एक तालिम प्रशिक्षक भएर म हिँडेँ कति ठाउँमा तालिमहरू दिएँ अधिकारका कुराहरूको लागि एकदम बेजोड नारा लगाइयो होइन अधि अहिले अहिले जब आध्यात्म क्षेत्रमा छिरेपछि अधिकार भन्ने कुरा के रहेछ त भन्ने बुझ्दाखेरि त्यतिखेरको बुझाइ र अहिलेको बुझाइमा धेरै फरक पो मैले आफूलाई पाउँछु त त्यतिखेरको बुझाइ के थियो भने अधिकार खोसेर लिनुपर्छ अधिकार मागेर लिनुपर्छ अधिकार भन्ने कुरा हाम्रो जन्मसिद्ध हो होइन हामीले जसरी पाउनै पर्छ यो महिला अधिकार बाल अधिकार या भनेर कराउने एकदम गरेर दिइन्थ्यो तर अहिले बुझ्दाखेरि अहिले म अहिले जब आध्यात्मिक क्षेत्रमा गइसकेँ अधिकार यस्तो कुरा हो जो प्राप्ति गर्ने कुरा हो अधिकार प्राप्ति गर्ने कुरा हो अधिकार पाउन लायक बन म अधिकार पाउन लायक छु भनेदेखि त मलाई सबैले अधिकार आफै आउँछ नि अधिकार त खोज्न माग्नै पर्दैन मैले परिवारमा सासू ससुरालाई गर्नुपर्ने सेवा सुविधा होइन सासू ससुरासितको व्यवहार एकदम क्लियर राखेछु भनेदेखि सासू ससुराको त्यत्तिकै मन पलाउँछ मलाई त्यत्तिकै दिनुहुन्छ होइन श्रीमानलाई पनि त्यस्तै गरेर सबैतिरबाट उहाँलाई परेका अप्ठ्याराहरू उहाँलाई परेका केही उस के अरे अप्ठ्यारै भनौँ त्यस्तोमा सहजीकरणहरू गरिदियो सङ्कटहरू होइन त्यस्तोमा सहजीकरण गरिदियो भने उहाँलाई यो श्रीमतीले चाहिँ मलाई गर्छ भन्ने किसिमको भित्रबाट हुन्छ अनि मैले पाउनुपर्ने अधिकार मैले पाइहाल्छु नि मलाई किन लड्नु पऱ्यो किन झगडा गर्नु पऱ्यो होइन एउटा छोरी भएर मैले बाबुआमाको मर्म भावना बुझिनँ मैले भनेदेखि अनि त्यो बाबुआमाले मलाई कसरी अधिकार दिन्छ मेरो प्रेमको अधिकार पनि मैले पाउन्न होइन त्यो घृणा एउटा जति यस्तै छे यस्तै गर्छ भन्ने एउटा किसिमको भित्रको भावना बाबुआमाको पनि हुन्छ भनेदेखि यदि बाबुआमासित पनि मैले राम्रो रिलेसन राखेँ भनेदेखि मैले राम्रो पाउने हो त्यस्तै गरेर मैले अहिले त्यो पहिलेको र अहिलेकोमा सोचाइ नै फरक भइसकेको छ भने अब केलाई भन्ने म आफै लडेर भन्दा पनि आफ्नो कर्तव्य चाहिँ पुरा गरे भने लायक भन्न पर्यो नि त्यो पाउन लायक हुनु पर्यो होइन म लायकै छैन भनेदेखि नालायकलाई दुर्योधनलाई धन दिएर के गर्छ दुर्योधनले दुरुपयोग त गर्ने हो होइन दुर्योधन धनको दुरुपयोग गर्नेवाला मान्छे दुर्योधन दुर्योधनलाई धन दिएर के गर्यो त पुत सपुत त धन्क्यौँ सन्चे पुतको पुत त धन्क्यौँ सन्चे भन्ने यो उसको सराबी भन्ने सिनेमाको अमिताभ बच्चनको डायलग हो होइन यदि सुपुत्र छ घरमा सुपुत्र जन्मिया छ भने पनि बाबुआमाको सम्पत्ति के काम उसले आफै कमाइहाल्छ यदि कुपुत्र जन्मिया छ भनेदेखि सात पुस्ताले कमाएको पनि उडाइदिन्छ त्यो बाबुआमाको धन के काम होइन त्यसो हुँदाखेरि यो सबै आफ्नो व्यक्तिगत सकारात्मक सोच र त्यसमा चाहिँ आफूले आफ्नो कर्तव्य पुरा गरिरहँदा परिवारले दिने साथले चाहिँ एउटा नारीलाई अगाडि बढाउँछ नारीलाई मात्र होइन त्यो हरेक क्षेत्रमा हरेकलाई बढाउँछ बच्चाहरूलाई उनको अधिकार उनले पाउँछन् होइन उनले खेल्ने कुद्ने पढ्ने अधिकार सम्पूर्ण पाउँछन् यदि बच्चाहरू पनि लायक छन् भनेदेखि होइन नालायक भविष्य त टाढामा पनि त गर्नु पर्यो बच्चाहरूले पिटाइ किन पाउँछन् बच्चाहरूलाई आफ्नो बच्चालाई पिट्ने त कसै कोही पनि बाबुआमाको रहर हुँदैन नि त बाउ त्यो बच्चा नै त्यो लायक छैन भनेदेखि त त्यो लायक बनाउनलाई पिट्न त पर्यो हामीलाई त हाम्रो बाबाले पिट्या हुन् पिटेर ठाउँमा ल्याएका हुन् अब अहिले पिट्न हुन्न भन्छन् अब पिट्न नपिटेर कसरी हुन्छ त यो परिवार र समाजलाई जोडिराख्दाखेरि होइन व्यक्तिगत रूपमा एउटा नारी भएर हजुरलाई म सोध्दैछु एउटा नारी आफैमा सक्षम हुन के कुराहरू आवश्यक पर्दो रहेछ जस्तो लाग्छ आजको यो समयसम्म आइपुग्दाखेरि नारी आफैमा सक्षम हुनलाई एउटा त पारिवारिक वातावरण पनि हुनुपर्छ जो मलाई अहिले श्रीमानले दिनुभयो भनेर भने नि मैले
एक त माइतीको पारिवारिक वातावरण घरको पारिवारिक वातावरण एउटा त्यो पनि हुनु पर्छ एउटा आफ्नो इच्छा शक्ति पनि हुनु पर्छ हजुर हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन अन्त्यमा चाहिँ तपाईँको यो भोगाइ बुझाइबाट जीवनलाई कसरी हेर्नुहुन्छ जीवन भनेको के हो छोटोमा भनिदिनुहोस् न जीवन भन्ने एउटा यस्तो कला हो जसलाई आफूले जस्तो चाहे त्यस्तै बनाउन सकिन्छ यदि मैले त्यो जीवनलाई दुखी र निरर्थक बनाउन चाहन्छु भनेदेखि मेरो हातमा छ होइन यदि मैले त्यो जीवनलाई एउटा सार्थक बनाउन चाहन्छु भने पनि त्यो मेरो हातमा छ मैले कसरी गराउन चाहन्छु त मेरो परिवारलाई मैले दुखी पीडित गराउन चाहन्छु भनेदेखि मेरो हातमा छ होइन म जतिखेर चाहिँ कर्कर कर्कर कर गरिराखेँ कसैको कुरामा मेरो सन्तुष्टि भएन भनेदेखि मैले परिवारलाई पनि सन्तुष्ट दिन म आफू पनि सन्तुष्ट भएन भनेदेखि त्यो त्यसरी बुझ्दा हुन्छ हुन्छ कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो हामी तपाईँका सकारात्मक बाणीहरू हामीले पनि ग्रहण गरेका छौँ र आज हाम्रो कार्यक्रम हेरिरहनु भएका दर्शकहरूले पनि तपाईँको यो सकारात्मक बाणीहरूलाई पक्कै पनि आत्मसात गर्नुहुनेछ विशेष गरी अझ परिवार र समाज जोड्दै गर्दाखेरि व्यस्त समयका बावजुद पनि यहाँसम्म आइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद यहाँहरूले पनि मलाई यस्तो एउटा मौका एउटा अनमोल मौका भन्छु क्या यो अनमोलै मौका हो मेरो लागि किन म आध्यात्मिक क्षेत्रमा गइसकेको मान्छे होइन अब मलाई बोलाएर मेरा विचारहरू यहाँ राख्ने मैले एउटा मौका पाएँ फेरि पनि मैले एकचोटि आफ्नो बाबुआमालाई मेरो बाल्यकालतिर मैले फर्केर हेर्ने एउटा मौका पाएँ त्यसको लागि यहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद छ हामीले आजका हाम्रा अतिथि समाजसेवी सरिता ग्यावालीज्यूलाई बिदाई गरिसकेका छौँ सदीक्षाजी रारा घुम्न जानुभएको छ तपाईँ म गएको छैन तर एकदमै जाने चाहिँ मन छ सपना चाहिँ छ रारा घुम्ने मेरो मात्र नभएर हरेक व्यक्तिको चाहिँ रारा एकचोटि जानुपर्छ है भन्ने चाहिँ सपना चाहिँ हुन्छ होला त्यो पुरा होस् या नहोस् पक्कै पनि म पनि रारा त गएको छैन तर स्वर्गको अप्सरा रारा भनेर चाहिँ एउटा हामीले उखान जस्तै भनौँ एउटा मान्यता पनि रहिआएको छ कस्तो होला त्यो ठाउँ आदरणीय दर्शकवृन्द अब आउनुहोस् घुम्न जाउँ